ايه بحب خد بالك اسمع كولر تي بام، ايه خد بالك كولر تي بام. ফিলিপস ওয়ান দিতে থাকতে নেপাল বন্ধ অন্য আগে ফেরি আনতে হইবো ঝুঁকি আগে মা মেসেজ মাই নু তোলা মেসেজ মাই। ওকে। ४४,३५ किताब छ अहिले नेपाल भन्जुमा। ल साथीहरू, नेपालगञ्जको प्लेन एकदम माथि उड्न उड्दैछ। मौसम एकदम सफा छ। मजाले टिकट काटेर सुरक्षित गर्नुहोस्।
आज कुन कुन फुल टिप्ने होला फुलबारीबाट? यो इन्टरी इनर वाले सर्किट हान्नु लागो। इन्टरी नर्वा श्री श्री नर्वा दुइटै अब इटारी पछि श्री इन्भेस्टकै टाइम त होला नि फुल तुप्ने फुल। सर मैले यो गोर्खा फुटबल क्लब भन्ने पनि छ नि एउटा फुटबल क्लब लिमिटेड भन्ने के छ सर यसको? आज अलिकति जम्मा गरौँ कि अनि एक्लैले सकिएन साथी हो सहयोग गर्न पर्यो। यो गण्डकी फुटबल क्लब लिमिटेडलाई के छ सर आज अलिकति जम्मा गरेर राख्दा के हुन्छ सर के भन्ने? त्यसको त अहिले एक प्लेटको त 1230 पुगेको रहेछ सर। एक प्लेटलाई एक प्लेट खानलाई 1230 तिर्नु पर्ने रहेछ। भनेपछि यो पनि माथि नै 1500-2000 किन्नुपर्छ होला है सर पछि प्लेटको। गोदावरी भन्नुभयो त्यही गोदावरी हो सर। त्यो एक प्लेटको गोदावरीमा बसेर खाऊ भनेको 1230 रुपियाँ भन्यो त्यो साउजीले। साथीहरू एकचोटि मेसेज हेर्नुहोस् देयर इज कोड इज देयर डाउन मेसेज हेर्नु गोदावरी खाने होइन गोदावरीको फुल हो त्यहाँ चेक गर्नुहोस् त। पारिजात फुललाई नि सहयोग गर्न पर्यो साथीहरू। साथीहरू जहाँ फुल फुल्छ नि त्यहाँ भमरा आउँछ फेरि नगर्नुहोस् वेट गर्नुहोस् वेट एन्ड वाच। एकजना सर आउनुहुन्छ नि हाम्रो अट्याक अट्याक गर्ने कता जानुभयो त अट्याक गर्दै हुनुहुन्छ क्या? बाह्र सय पैँतिस पुऱ्याइसक्यो एक प्लेट अब के खान गाह्रो छ। 1200 आउँदा लिनु भएन सर 1238 अब पालो त्यसको 1500 खान्छन् मान्छेले टन्नै 1200 खाँदैन। मलाई पनि 1200 महँगो भएको थियो आज त 1250 सस्तो भइरहेको त्यस्तै सोध्नु पर्ने भाइ। तल झर्ने उपाय छैन आउँदै आउँदैन माथि नै चढ्नु पर्यो त
टिपी हाल्नुस् है, टिपी हाल्नुहोस् छिटो। गोदावरी 40 पुग्यो, 40 ए गोदावरी गोदावरी टिपिसकेको छ सर, टिपिया छ, अलिअलि टिपिया छ। टिकट लिनेको लाइन छ, हेर्नु त लाइन छ त्यहाँ। ल गोदावरी हेर्नुहोस् है, गोदावरी हेर्नुहोस्। यो फुलको बिउ, यो फुलको बिउ बेलैमा रोपियो भने दसैँ तिहारमा धेरै माला लगाइने भयो, बिजनेस गर्ने भयो। ठिक छ, माथि पस्ताउने भयो, माला लाएर हिँड्न पाइन्छ दसैँमा। अहिले 45 टिप्यो, उसले माला धेरै लाउन पायो। ठिकै हुँदैछ है त, गोदावरी फुल, गोदावरी फुल, ओहो गोदावरी फुलले अलिकति 45 गोदावरी फुल, वाओ नाइस, वेरी नाइस। गुलाफ हेर्नु खातिर गुलाफ ल है, सिद्धि नै लगाइसक्यो गोदावरी, ल है छिटो उठाइहाल्नु। बाह्र तिसमा पाउनु भएन, अब 12:50 खानु। 12:50 ल, गोदावरीले आज सर्किट हान्छ। 12:50 पनि सिद्धै दिए ल। जम्मा 18,000 बच्यो गोदावरीमा त, साह्रै नै भर लागेको छ। ल 3.5% बढेछ फुलबारी ल साथी। ओ जी, मैले तपाईँलाई म्यासेज गरेको छु, एकचोटि हेर्नुहोस् त। सर यो हाम्रो नेपालगञ्ज यो चिन्ने नपाइने के भयो यस्तो? नेपालगञ्जको अवस्था के छ हामीलाई क्या हाउरी नेपालगञ्ज? मैले बाय गर्न खोजेको होइन, यहाँ भएन कि केही कसैसँग आइडिया छ भने भन्नुहोस्। उन्नाइस सय छयासीसम्म खाइरा खान सकिन्छ त नेपालगञ्ज अझै पनि? ए 1974 राखेको त पाइएन। है गोदावरीको फ्लाइट सकिएला है, सकिएला टिकट।
दयालु भाइ उदय हाम्रो जय सबैको भयो क्या आज ठुलो ठुलो पैसा पनि छिरेछ भन्ने कुरो थाहा भयो आज है फाइनेन्समा र डेभलपमेन्ट ब्याङ्कले हेर्दा पनि त्यस्तै आयो डेभलपमेन्ट ब्याङ्कको त्यो मजाले खाएको छ नि यार त्यो डेभलपमेन्ट ब्याङ्क त्यस्तै सुरेको छ नि आज फाइनेन्सको हिजो आज यो गर्दाखेरि पैसाहरू त फाइनेन्समा हिजो छिरे आज डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स दुइटैमा छिरिरहेछ गजबको एउटा पैसा लिएर चाहिँ यो दुइटा सेक्टरलाई चाहिँ समाउने मान्छे आएछ अघि मैले प्रश्न सोच्दाखेरि मलाई प्रश्न भन्थ्यो नि देख्नुभयो होला नि मैले हिजै खबर पाइसकेको थिएँ साथीहरूलाई यहाँ बोल्नै हुन्न मैले त्यही भएर दिपेन्द्र सरलाई सोधेको कलले मलाई क्वेसन मार्क गरेको थियो नि अघि होला कि नहोला तर आज डेभलपमेन्टको हेर्नु भने त कत्रो पैसा छ भित्रको हेर्नु त अहिले त कति अघि हेर्दा एक डेढ अरबको छोरिसकेको छ नि
जस बजार बजारको स्ट्रेन्थ बढ्यो यसले बजार चाहिँ अब तल अब जुन हामीलाई अलिकति यहाँबाट अलिकति आउँछ कि तल केही अङ्क भनेको त्यो नआउने देखियो मोटामोटी यो सेक्टर रोटेट भएर यो पैसा त भित्रको भित्रै छ मार्केट ओभरअल धेरै बलियो भयो हामीलाई चाहिँ फाइदा हुन्छ लङ टर्मलाई हो हामीले त ओभरअल बजार पनि हेर्नु पऱ्यो नि नत्र त अलिकति करेक्सन आउँदा फेरि हाम्रो सबैको सेन्टिमेन्ट थोरै एक्सन भयो भने हामीले कुर्न पर्ने कि भन्ने कुरो त्यसलाई चाहिँ अलिकति पोस्टपोन गरेर आजको त्यो रोटेसनले ल फुलबारी अब अल टाइम हाई नजिक है अब कति छ कति छ 64 भनेपछि त्यो 20-30 अङ्क रहेछ अब यो पहिलाको यस्तै भर्खरैको अल टाइम हाई तोड्नलाई त्यो 20-30 अङ्क रहेछ अन्तिममा हाम्रो विकास ब्याङ्कलाई फुलबारी विश्वास लाग्छ है मलाई विकास ब्याङ्क र फुलबारीमा आए मान्छे लगानीकर्ताहरू गोदावरीले सर्किटहाल्ला जस्तो आज थिएन र गोदावरी मिटरी इनरवा हाम्रो फुलबारीको अल्टा नि गोदावरी इन्टरी इनरवा इनरले हान्छ साथीहरूलाई एउटा सानो कुरा राख्न चाहे साथीहरूले यो ड्रिलिङमा चाहिँ सर्चिनु भएको यस्तो भन्ने कुराहरू गर्नु हजुर भन्नुहोस् न सर के भन्दै हुनुहुन्थ्यो भन्नुहोस् न आयन सर
जय श्री राम, जय श्री राम, जय श्री राम सर। चार पर्सेंटले फाइनेन्स बढ्न लागिसक्यो। एनएफएस पनि हरियो भयो। सर यो नेप्से बुल नभएर जय सियाराम बोलो सर। यो दिविन्द्र सर यो आज यो एउटै रेन्जमा राखेको छ नेप्से, के हो यो नेप्से? त यो तल जाँदैन जाँदैन माथि जाँदैन। यो त तपाईँको तपाईँको यसले बचाएको छ, के भन्छ हाम्रो फाइनेन्सले बचाएको छ, फाइनेन्सले बचाएको छ। अहिले त केही छैन, अझै धेरै कुरा हेर्न बाँकी नै छ। हजुर, यो चमेली फुल पनि तपाईँकै होइन? कन्फर्म गरिदिनु पऱ्यो। हो साथी, चमेली पनि हो, फुलबारी सबै हो साथी, फुलबारी सबै हो, फुलबारी सबै हो कि फुलबारी सबै हो, यो हो त्यो हो भन्दा पनि सबै हो, सबै हामी सबैको हो, सबै हो दाजु। इस बार फाइनेंस की सरकार सही सही। आज त फुलवारीलाई कडा टक्कर दिइरहेछ नि डेभलपमेन्ट ब्याङ्कले। फुलवारी मध्ये तान्ने हो कि माथि जय सियाराम साथीहरू भनौँ न हो, नाम काटेर नबोलाउ, नाम लिएर जय सियाराम भन्नुहोस् न हो साथीहरू। चमेली फुलको भाउ नबढेको देख्दाखेरि यो कसैले भाउ बढ्ने घट्ने कुरा गर्छ भने निकालिदिनुहोस् है। भाउ बढ्ने घट्ने कुरा गर्छ भने निकालिदिनुहोस् है। लोभी पापीहरूको कामै छैन, झार्ने होइन निकालिने दिने हो। त्यो मोडिनेटरमा पनि साथीहरूले चेक गर्नु पर्यो, यो भाउ बढाइदिए यसमा हेर्दै उसमा हेर्दैन भने क्या, जहाँ सर हुन्छ अब हेर्ने, आफू टिएमएस हेर्ने जाने, त्यो लेङ लेङ गर्ने हेर्ने त्यहाँहरू। माछा बजार होइन हो साथी, हो माछा बजार होइन, सबै मिलेर बसौँ न हो साथीहरू, किन यस्तो गर्नुहुन्छ? सोध्या सोधै नगर्नुहोस् क्या धेरै, सभ्य भएर हाउस चलाउँ, सभ्य भएर हाउसमा आएर बोल्नुहोस्। एकचोटि आउनुहुन्छ यसमा आउनुहुन्छ कि नै, यसमा आउनुहुन्छ कि नै, सबैमा हुनुहुन्छ, किन आत्तिनु पर्यो सर? मुटु दरो बनाएर बस्न सक्नुहुन्छ भने बस्नुहोस् होइन, त्यो आज बढेछ भने बढ्यो भने, भोलि घट्यो भने ला रुनीपाती हुन्छ, त्यस्तो गर्नुहुन्छ भने सक्नुहुन्न भने नबस्नुहोस्। मैले केही गलत भने भन्नुहोस् है साथीहरू, मलाई त त्यही लाग्छ। राजा खड्का सरले अघि के पो भन्नुहुन्थ्यो सर, मैले कुरो बुझिनँ, डेभलपमेन्ट ब्याङ्कमा के भन्ने पो हुन्थ्यो हजुरले, फेरि भनिदिनु पर्यो
भन्नु परेन हजुर सुन्नु छ भने प्राइभेट रुममा जानुस् अरूको कुरा नगरिदिनु न सरहरू यहाँ फुलबारीको मात्रै कुरो गर्नु फुलबारीको कुरा मात्रै गर्नु न सरहरू यहाँ कुरा त गर्ने हो कि सर तर यहाँ मोडमै बसेर सरले चाहिँ यहाँ डेभलपमेन्ट ब्याङ्कमा पैसा थुप्रो हेन तेन भनेर यस्तो मोडमा बसेर यस्तो कुरा गर्नुहुन्छ भने हामीले होइन त तपाईँले पुरा कुरा सुन्नु भएन कि मैले सेक्टर आज नेप्सीलाई नै सपोर्ट हुने गरेर यसरी सेक्टरहरू आयो आयो आज घट्दैन आज राम्रो देखियो भने हो भोलोमोरो यसरी आयो नयाँ पैसा पनि आयो जस्तो देखियो भने हो कि हामीलाई त पुरै नेप्सीले पनि त अब स्ट्रेन्थ पायो जस्तो आज देखिया छ है साथी हो भने हो इन्फर्मेसन मात्र दिया हो त्यसमा तपाईँले बुझ्नु नेपालगञ्जको फ्लाइट उड्दैछ है साथी हो साथीहरू यो नचाहिने कुरा गर्ने मान्छेको यसो नाम देख्नुभयो भने तपाईँहरूले फ्याटो भनिदिनु है मोडरेटरले तलमाथि गर्दाखेरि देखिँदैन यो नचाहिने कुरा गर्ने साथीहरूलाई तल तल राख्थ्यौँ है साथी तल राख्थ्यौँ हामी यो फुल फुलको बगैँचा होइन होला हामी किन मिसनको बारेमा मात्रै कुरा गरौँ हामी अब कि बार फुल हजारकै पार भन्नेमा बसिरहेछौँ अरूको सेक्टरको साथीहरूलाई तल लर राखिदिनुहोस् सुनेर भन्नुहुन्छ उहाँहरू सियाराम सर जानुभएको हो जानुभयो अघि एकैछिन आउनुभयो के बोल्न लाग्नु सबै साथीहरू अनि गइहाल्नु भयो मलाई कसम साथीहरू यार सर आउँदा चाहिँ कोही झगडा नगरिदिनु है यो ग्रुपमा यहाँ झगडा गर्ने ग्रुप कोही छैन साथीहरूलाई के लाग्छ कहाँनिर कुरो चाहिँ बङ्गाइदिन मिल्छ भनेर उहाँहरूलाई राम्रो एउटा कुरा गरेकोलाई पनि उहाँहरू कसरी बुझ्नुहुन्छ बुझ्ने होइन कि उहाँहरू जानी जानी त्यो चिजलाई अतिरञ्जित गरेर आफ्नो भाषा प्रयोगमा चाहिँ उहाँहरू ल्याउनु खोज्नु हुँदो रहेछ कि यहाँनिर बुझ्यौँ हामीले त भलाइको लागि सबै चिजमा चाहिँ एउटा मेन चिज त नेप्सेको इन्डेक्स हो नि त अलि लामो साइडवाइज जान्छ कि भन्ने सबै साथीहरूको डाउटलाई अलिकति त्यो लिन नपर्ने जस्तो देखियो है आज साथीहरू भन्यो त्यो कुरो साथीहरूले बुझाउनुलाई पो भने त हामीले त सबै त्यो कहिलेकाहीँ त शिक्षाको हिसाबले नि भनिन्छ नि त खालि एउटै हिसाबले खालि मेरो र तेरो मात्रै भनेर बुझ्ने साथी को हुनुहुन्छ उहाँहरूले चाहिँ यो हाम्रो ग्रुपलाई नै बिगार्न खोजिरहनु भएको छ कि उहाँ फिल्टर गर्नुपर्ने भयो साथीहरू आजकल यो बाहिरबाट धेरै आउनुहुन्छ अनि के बोल्नुहुन्छ के बोल्नुहुन्छ सर आउँदा चाहिँ एकदम डिसिप्लिनमा बसेर सुन्नु पर्यो क्या कुरा चाहिँ हामीले राजा सर हाम्रो सरले भन्नुभएको जस्तो हो ज्ञान बाँड्ने होइन पैसा बाँड्ने अरे कि ज्ञान विचार गर्नुपर्ने भएछ हो होइन कहिले काहीँ त यसो साथीहरू धेरै त्रसित हुनुहुन्छ के हुनुहुन्छ धेरै कुरा चिन्ता छ नि त यो भनेको लगानी गर्ने ठाउँ हो हामीले यसलाई कसरी ल्याएछौँ होइन कत्रो कत्रो पुँजी हाम्रो आफ्नो जीवनको पुँजीहरू हाड त्यो हार्ड अर्न मनीहरू चाहिँ लगाइन्छ अब सबै साथीहरूलाई पनि थोरै यसले केही कुराहरू इन्फर्मेसन चाहिँ होस् भनेर कहिले भन्न मन लागेर भनिन्छ अब यसलाई कसरी लिन्छ उहाँहरूले अब नीलकमलमा तान्डव सुरु हुनलाई ज्ञान नदिनु पैसा दिनु भन्नु भन्नु भएको फाइनेन्स भने फुलबारी भनेको पवित्र स्थल हो कसैले नेगेटिभ सोच नराख्नु है
फुल रोपमै फुल रोपम दशैँमा लाग्यो, चढाउनु पर्यो, दीपावलीमा माला साला बनाउनु पर्यो, जति सकिन्छ अहिले फुलबारी लाउने हो। सेलरहरू गायब भइसक्यो, भागिसक्यो, यता 5% बढ्न लागिसक्यो फाइनल साथीहरू। हजुर दाजु, आज सबै फुलहरूमा सर्किट लाग्छ जस्तो छ, डेभलपमेन्ट ब्याङ्क जस्तै हुन्छ कि आज हाम्रो फाइनेन्स पनि पऱ्यो सबै फाइनेन्स फाइनेन्स फुलबारी हाम्रो आज पुरै हरियो हुन्छ कि त्यही आज सबै फाइनेन्सहरूलाई टेको दिएर चाहिँ सबै सर्किट लगाइ लगाएर दिनु पर्यो सर। यो किन फ्रीको यस्तो सल्लाहहरू दिनुहुन्छ यार साथीहरू? यसले अल टाइम हाई, अस्तिको अल टाइम हाई ब्रेक गरिदिइसक्यो है, खुसीको कुरा। जति बेला दाई आउनुहुन्छ त्यो दाईलाई त्यो नभनौँ त, बोलीमा एकदम लगाम लगाम त साथीहरू। दाई आउँदा बित्तिकै टेको लगाम र राजा सरले रिफ्रेस गरेर माथिको चारवटा सेक्सन हेर्नु, म तलतिरको चारवटा सेक्सन हेर्छु, बिचको चारवटा सेक्सन अरू सरहरूले हेर्नु त ल, त्यसरी डिभाइड गर्नु पर्यो। मलाई मलाई फेरि यो क्लब उसको यसको सेटिङहरू केही पनि थाहा छैन कि, फेरि गाह्रो त्यसले भयो, त्यस्तो केही थाहा छैन। अनि म त्यति जलाउँथेन पहिला, अहिले हालसाल मात्रै छिरेको होइन होइन, मान्छे मान्छे बोल्दाखेरि त्यहाँनिर स्पिचको लोगो आउँछ नि, त्यहाँ बोलिरहेको हो, त्यो मान्छे मात्र थाहा पाए हामीलाई भन्नु न, हामीलाई त्यति भए पुगिहाल्छ। ल त्यो चाहिँ देखाउँछ के कमेन्ट खोलेपछि, ल त्यो हेर्छु म, त्यति बुझेँ मैले। साथीहरू चेतावनी दिउँ है, चेतावनी दिउँ उनीहरूलाई, एउटा एकदमै के भन्ने होइन, 15 स्टकहरू छन् त्यसलाई सबैले टेको लाउँ, अनि उहाँले मात्रै भन्ने, हाम्रो काम चाहिँ के त यहाँ, हामीले चाहिँ नलाउने, त्यसले यस्तो भुलेर पनि नबोलाउँछ। बढिराखेको छ हेर्नुहोस्, माथि गइरहेछ, आज टप गेनरमा पुग्छ, हिजो पनि बढिरहेछ, योभन्दा बढी हामीलाई केही चाहिएको छ त छैन नि, कसैले अहिले केही नबोलाउँ, बेलुका बोलाउँला, सरको मात्रै सुन्छ, केही छ भने इम्पोर्टेन्स मात्रै राखौँ। आज जय सरको कुरा मात्रै सुनौँ न एकछिन, दाईको नि अब व्यस्त हुनुहुन्छ, एकछिन एकछिन भए नि दाईको कुरा सुनौँ। हाम्रो फुलबारीमा 1 अर्ब हारिमा भोल्युम आइसक्यो है साथीहरू, हिजोको अन्डा अलि इन्क्रिज भयो है हाम्रो टर्नओभर चाहिँ, आज लगभग 3.5 आउने जस्तो छ। तर आज ओभरअल टर्नओभर चाहिँ नेप्सेको चाहिँ जम्मा के हो, 6.30 अर्ब मात्रै छ त, आई क्यापहरूमा छैन आज भोलमै।
डेभलपमेन्ट 7% हानिसकेछ त साथीहरू। यो डेभलपमेन्टको कुरा चाहिँ जति बेला किन गरिरहेको हो बित्थामा? सुशान्त हजुरको आवाज आयो भनेर म हजुरलाई फुलबारीलाई कसरी संरक्षण गर्ने, फुलबारीलाई कसरी अगाडि बढाउने भन्नेतिर लागौँ। यो बाहिरी अरू कुरा नगरौँ न सरहरू, लौ न प्लिज। यो जोसुकै जहाँसुकै पुगोस्, जेसुकै पुगोस्, मतलब भएन त्यो। हामीलाई हाम्रो फुलबारी कसरी संरक्षण गर्ने, कसरी गोडमेल गर्ने, कसरी अगाडि बढाउने दाइको माइक अफ भयो क्या? ठीक छ, माइक अन गरेर बोल्नुहुन्छ, हामी पर्ख्यौँ। सरहरू हाम्रो सुशान्त सरलाई खोइ मैले यहाँ तल मुभ टु अडियन्स गर्दाखेरि मिलिरहेको छैन, हजुरहरूबाट मिल्छ कि? हेर्नु त इरर आयो मेरोमा। को सर हाम्रो दिनुहोस् त मलाई, म ओके सरलाई। जय श्री राम। ए ओके ओके सर, मजाले किन्ने बस्ने हो, अर्का कुरा सुन्ने होइन, अट्याकै हो, कुनै डाउटै छैन। आउट गर्नु त उहाँलाई सुशान्त सर भन्ने, उहाँ ल्यापटपमा यसो झोक्राएर बसिराख्नु भएको तल डेस्कतिर हेरेर प्रोफाइल पिक्चरमा। फुलबारी 5% नै बढ्यो है साथीहरू। सबैलाई बधाई छ, ल बधाई छ साथीहरू, 5% ले बढ्यो है, 5% ले आज। बधाई छ, बधाई छ, बधाई छ। आज मलाई त्यो डाउट छ, यो धेरै नै आज त माथि नै जाला जस्तो लागेको छ, आज गजबको देखिएछ यसो हेर्दाखेरि सुरुदेखि नै त्यही छ हो, मलाई पनि त्यही लागिरहेको छ, आज माथि नै जान्छ, धेरै नै माथि हामीले अहिले ऊ गरे भन्दा नि बढी देखेला जस्तो आज। आज टर्नओभर पनि हाई नै आउँछ जस्तो छ है, एकदम राम्रोसँग इन्क्रिज भइरहेछ।
आज मार्केट 3000 भन्दा माथि क्लोज होला जस्तो छ। हाम्रो फुलबारीले गर्दाखेरि सेन्टिमेन्ट नै चेन्ज भयो कि, एउटा त्यो लगभग करेक्सन साइडवेजको उसलाई तार्यो कि, हिजोबाट तारेर यो लगभग मजाले आज त स्ट्रेन्थ नै दियो नेप्सेललाई समेत। पैसा फुलबारीमा कमाउने अनि बेच्ने अनि आफूले खाएको थालमा आफैले थुक्या जस्तो गरेर फेरि कुरा काट्ने, फाइनेन्स काम मतलब फुलबारी काम छैन यताउति, यो तपाईँको कन्ट्राडिक्सन भ्यूहरू दैचिउरे कुराहरू, जबसम्म तपाईँ गरिरहनुहुन्छ नि तपाईँको उन्नति कहिले पनि हुँदैन। यो कुरा म जय श्रीराम दाईको कुरामा 100% एग्री नै गर्छु। वास्ता नगर्नुहोस् न, किन्नुहोस् न, एटलिस्ट पोजिटिभ कुरा गर्नुहोस् न, त्यो पनि सक्नु भएन भने मौन त बस्नुहोस् न। जब कि कुनै टाइममा तपाईँले राम्रो पैसा त्यहाँबाट चाहिँ बनाउनु भएको छ भने अनि फेरि किन चाहिँ त्यस्तो धुर्त स्वभावहरू चाहिँ निकाल्नुहुन्छ? यो गऱ्यो भने तपाईँको अल्टिमेटली यु विल बी डिस्ट्रोय है, तपाईँ चाहिँ डिस्ट्रोय हुनुहुनेछ, त्यो नगर्नुहोस्। सरी नि यस्तो गर्नु कारण यस्तो हुन् कि सर, अब पाएन नि त सर हाम्रो फुलबारीको बिउहरू कुनै पनि पाएन नि यिनीहरूले, नपाएपछि त अब कुनै ताण्डव गर्नु पर्यो, कुनै मेडियाबाजी गर्नु पर्यो, गर्न खोजे यिनीहरूले, यो हो क्या सर? अब यिनीलाई एक किता पनि हामीले सर बाहिर अब हाम्रो एक एक एउटा पनि बिउ दिनुहुन्न यिनीहरूलाई। अब दसैँ तिहारमा हाम्रो रोइलो हामीले गर्नुपर्छ सर यिनीलाई, अनि यिनीहरू रुनु नि, हेर्नु नि, हामी डान्स गर्छौँ, यिनीहरू हेर्छन्, हेर्ने मात्र नि रुन्छन्, कल्लाउँछन् यिनी, यो गराउनु पर्छ सर हामीले, अब हाम्रो आर्मी फाइनेन्स आर्मीहरूले। अट्याक साथी हो, अट्याक फुलबारीमा गुड डे बिस्कुट खाने गोदावरी सिद्धियो है साथीहरू, छिटो गर्नुहोस् गोदावरी सिद्धियो। बाह्र सय पचपन्न थियो सर, अहिले त सकिनँ सर मैले, 1255 केही उठाइयो, बाँकीहरू सकिनँ सर, उड्यो उड्यो सर, उड्यो यो पुरै उडिसक्यो। जिएफसिएलले सर्किट हान्न कति लाग्छ सर अब टाइम? छैन सर हाम्रो यो छुट्टीको कसको क्वेशन हो, एकताल फेरि बोल्नुहोस् त। को बाहिरबाट आए जस्तो हालेछ त? हजुरले हिजो पनि त्यही सोधिराख्नु भएको थियो, हजुरले जानी जानी बुझ पचाउनु भएको, अडियन्समा झारदिउँ उहाँलाई। के हो नाम, के छ उहाँको? साथी हो, हाम्रो माल बढिया छ, खुसी हौ, आज नेप्सेलले 3000 यात्रा पनि क्रस गर्यो, यसलाई सेलिब्रेट गरौँ है। जुन स्टक अलरेडी सर्किटमा छ हेरे हुन्छ नि यार। ल च्याट च्याटमा हेर्नु साथी, अब त्यति हेरेर बुझ्नु। नमस्ते साथीहरू, यहाँ यो ग्रुपमा चाहिँ एकजना आउँछ भड्काइदिन्छ, फेरि हामी 3-4 मिलेर गाली गर्छौँ, फेरि अर्को आउँछ फेरि भड्काइदिन्छ, फेरि 3-4 मिलेर गाली गर्छौँ। हाम्रो काम गाली मात्र गर्ने हो कि यसो अलिकति हामीले अलिकति सभ्य भाषामा पनि जाने हो, यसो विचार गरौँ न आफैलाई। एकजनाले भड्काइदिन्छ, फेरि त्यसलाई 3-4 मिलेर गाली गरिरहेछ, फेरि अर्को आउँछ के भनिदिन्छ, फेरि त्यसलाई 3-4 मिलेर गाली गरे, अलिकति मिलाएर गरौँ न साथीहरू, यो के हो मैले अलिकति बुझ्दै बुझ्ने, एकजना आउँछन् भड्काइदिन्छन् फेरि अर्को आउँछन् है। छैन सर, कसले गाली गरिरहेछ र कसैले गाली गरेको छैन, सम्झाएरै पठाएछ जसलाई पनि। यो ग्रुपमा कहिले पनि छिट्नै नहुने, त्यस्तो केही मिल्छ भने त्यही नै गरौँ न साथीहरू, यो धेरै यो हल्ला हुन्छ क्या हाम्रो ग्रुपमा यस्तो यस्तो कुराहरूले है। साथीहरूले हेर्दै गरौँ, त्यो हेरिसके पछाडि को बोल्छ त्यो फाइन्ड आउट गर्न सजिलो हुन्छ कि, एकजनाले मात्रै हेरेर भेट्दैन, सबैजनाले यसो हेऱ्यो भने चाहिँ थाहा हुन्छ। होइन म पनि कस्तो मान्यता राख्छु भने नि,
जसले बढी नेगेटिभ कुरा गरे हुन्छ नि, यहाँ आएर हाम्रो कुरा सुन्दा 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 उसलाई पनि किनु किनु भएर किनिराखेको भेटिया छ कि, त्यो त्यो पार्ट पनि हुने रहेछ। आफ्नो त टिएमएससी चलेन किन हो अन्त, अन्नको टिएमएससी बन्द भयो त अघिबाट। ब्रोकरलाई सोध्नु सर, ब्रोकर सोध्नु नेपालको चाहिँ आफ्नो फर्ममा आउनु दिनु, त्यसपछि हेर्नु होला फुलबाट। पारिजातको के छ स्थिति हजुर? पारिजातको गोदावरीले त गर्नु गर्यो सर, के गरे यस्तो एकैचोटि दगुरिया दगुरी छ, पछि हेर्दै हेर्दैन। गोदावरीमा लडाइँ चले हाम्रो फुल त कति फर्स्टाको हुन्छ सर, हेर्नेहरू आज नेप्से सर 3000 मा बास बस्छ कि सर? 3000 माथि बास बस्छ आज नेप्से, किनभने आज नेप्से अपडाउन छैन, स्मुथली चलिरहेछ, अपडाउन छैन, तल पनि गएको छैन, माथि मात्रै गइरहेछ। आज आज मलाई लाग्छ 3030 बन्द हुन्छ होला। गोदावरी किन्नुहोस् है, गोदावरी गोदावरी आयो तल ल सरहरूलाई थाहा छ के अरे सर नाम त्यसको, इलामतिरको छ नि हाम्रो एउटा, के अरे सर नाम, हाम्रो फुलको नाम के के रे?
गुएसरी होला साथी होइन त्यो आइसी भएको के इन्डियन करेन्सीको आइसी हुन्छ नि इटरीवाला हो इलाइली चम्पा हजुर हजुर अस्ति अर्कै नाम थियो फेरि इलाइली भएछ त यो त अस्तिसम्म इटरीनर भएको थियो होइन सर गोदावरी त त्यो फुटबल जस्तो के अरे बल जस्तो तल माथि उफ्रिने गरिरहेछ त सर त्यो केही सर पचास पचपन्न के अरे पच्चिसमा देखिरहेको थिएँ अहिले भन्न देखाउँछ बा कति छिटो हो सर यो अब हाम्रो के अरे गुफलको पनि पालो आउँदै छ होला सबैजना नेपालतिर आम है नेपालगञ्जतिर ल साथीहरू हाम्रो ओके सर कहाँ जानुभयो हिँडिसक्नुहोस् ओके सरले ट्याग गर्न लाउने चाहिँ ल साथीहरू नेपालगञ्जमा हाम्रो 2000 पुगेछ जम्मा चलो भागे हेलो साथीहरू अलिक फास्ट फास्ट है सिधै आज नेपालगञ्ज कति पुग्नु पर्ने भने प्लस 10% 2167 है
अलिक फास्ट हो नेपालगञ्ज टिकट पाइरहेछ सस्तो सस्तो उठाइहालौँ साथीहरू स्लो भयो साथीहरू स्लो भयो भएन खै त आर्मीको पावर देखिएन खै त बिस्तारै भयो खै त टिकटै छैन त्यही पनि यस्तो स्लो साथीहरू कति ल जम्मा 17,000 वटा रहेछ होइन भयो ल ज्याप ज्याप हानिहाल्नु साथीहरू फुलबारीमा भमराको ताण्डव सुरु लेख्न पाए कसो हुन्थ्यो खासमा ताण्डव भन्दा 2017 पुगिसक्यो फाइनान्समै ताण्डव सुरु नाम त राख्न पाइयो भए पनि हाम्रो फुलबारी भएपछि फुलबारीमा भमराको ताण्डव सुरु भन्न पाए साइकोलोजिकल गजब आनन्द आउँथ्यो कि भनेर राख्नुहुन्छ होला आज नै है जति उठाए पनि भोलि विशेष सम्बोधन हुँदैछ मार्केटको लागि साथीहरू त्यसपछि यो रेटमा पाउँदै पाउनुहुन्न उठाइहाल्नुहोस् है सुपर फास्ट एकदम फास्ट गति बढाउनुहोस् एकछिन 3 बजी अब फ्लो भयो है साथीहरू मेरो माइक अन छ साथीहरू किन्नु माइक किन्नु माइक अट्याक गर्नुहोस् आउनुहोस् हातेमालोसँगै गरौँ सिद्धाइदिनु पर्यो कि अब भयो यो अति भइसक्यो नेपाल ज्ञानलाई सिधैमै साथी हो सिधै मिलेर ल अगाडि बढौँ अहिले है साथीहरू 2045 उठाम उठाम सबै उठाम मिलेर अघि बढौँ है साथीहरू मिलेर अघि बढौँ जसले जति सकिन्छ त्यतिखेर मैले 2020 खाइदिएँ एक्सपिरियन्स कि त होइन जसले जति सकिन्छ त्यति उठाउँदै उठाउँदै गयो भने सबैलाई सजिलो पनि हुन्छ दाइ यो जनकपुर धामलाई चाहिँ आज बेचेर चाहिँ गोदावरीतिर गइयो दाइ ठिक ठिक भयो नि होइन दाइ सबै ठिक छ हजुर सबै ठिक छ एउटै लेभलमा झुलेर यसलाई चाहिँ आज सल्टाएर चाहिँ गोदावरीतिर गइयो दाइ
सबै ठिक छ हजुर, जे गर्न मन लाग्छ गर्नुहोस्, केही फरक पर्दैन। सर यो गोर्खातिर चाहिँ कहिले लाग्ने होला सर? सर उहाँलाई गोर्खा पुर्याइदिनु गोर्खा काउन्टरमा। ल म पुऱ्याइदिइहाल्छु, ल पुग्यो ल। गोर्खा पुऱ्याइदिनु भयो उहाँलाई? फाइनेन्समा तल सपोर्ट राखेको सबै फालिदिइरहेछ त सपोर्टमै। साथीहरूलाई अझ यो डेढ वर्ष दुई वर्ष चल्ने बुडमा सँगै लिएर जान खोज्यो, जे पाए त्यही लेख्ने जे पाए त्यही बोल्ने गर्नुहुन्छ। अब उहाँहरूलाई विदा गर्नुको विकल्प छैन है, यो हाम्रो रुमबाट चाहिँ हल्ला जो पनि जे पाए त्यही बोल्ने कुरा ब्लक छ हामीले आउनु पर्छ। कुरा लेख्नेलाई चाहिँ कुनै माफी छ जस्तो लाग्दैन। अब जय सियाराम सरले नि त्यस्तो खालको कुरा गर्नुभएको छ, दसजना हौ तर हामी क्वालिटेट मान्छे मात्रै बस्छौँ, आउनुहोस् सुन्नुहोस्, मन नपरे लिभ गर्नुहोस् जानुहोस्, तर यो फेरि तपाईँ यो हाम्रो ग्रुपमा चाहिँ नआउने गरी नै तपाईँहरूलाई ब्लक गरिन्छ है प्लिज। सेक्रेटरी मार्केट बन्ने घडी त भइरहन्छ नि, स्टेबल हुन्छ, खालि जे पाए त्यही मेसेज नै लेख्छ, कुरै बोल्न सक्दैन। टिएमएस चलेछ तपाईँहरूको टिएमएस? अट्याक साथी हो, अट्याक अट्याक। अब यो लास्ट आवरमा चाहिँ अट्याकै गर्नुपर्छ साथीहरू, लास्टमा चाहिँ अट्याक गर्नुपर्छ, होल्ड गरौँ यो
केही रुपियाँ फाइदा भयो भन्दैमा प्रफिट बुकिङ गर्ने साथीहरूलाई विदाय गर्नुको विकल्पै छैन क्या. हामीले अलिअलि थप्ने बोल राख्ने, हाम्रो टार्गेट माथि छ, बोल भर्खर सुरु भएको छ. आज पनि फाइनेन्स नेपालगञ्ज कहिले फर्किने होला, दिक्क लाग्यो. फर्किन्न, बेचेर जानुस्. मार्केटमा फाइनेन्स त एकदम बढ्यो भनेर पत्रकारले सोद्धा चाहिँ फाइनेन्समा चाहिँ छाती भएका साथीहरू भएकै कारणले गर्दा पनि हो. यतापट्टि धेरै आत्तिने छन्, फाइनेन्समा चाहिँ खुङ्खार खुङ्खार छन्, उनीहरू डराउँदा पनि डराउँदैनन् अनि सोचे जस्तरी चलाउँछन् भनेर मार्केटमा चाहिँ यहाँ चाहिँ दिक्क लाग्ने, ऊ लाग्ने, यसो हल्का उद्देख्नै नहुने, यस्तो पनि हुन्छ. मैले हटाइदिएँ सर उहाँ फाइनेन्स नि.
एक दिन रुपए को मुफ्त में यार नया काम दे दिया प्लेन की प्लेन साथ यार बेस्ट रिंग आती है तेरे को खोशन समो खोशे कितना साथ यार तेरे भाले को गरे राम रसों फरकी दे चाहे साथ ये फरकी दे चाहे तो खोशे को है ना आप ही देखो त्यो दिएको त्यस्तो मान्छेहरूले दिन पनि पर्छ नयाँ जो छातीमा भुत्ला भएको मान्छे उनीहरूले लिन्छन् कस्तो एक मिस्टेकले गयो यार ल होल्ड गर्ने साथीहरूलाई भन्ने बधाई छ तल तल आएर फालिदिने साथीहरूलाई पनि धन्यवाद है अलिअलि उठाउनु पाइयो मैले उठाउन लगाइदिएको जेसी आराम सर ठ्याक्कै आइदिनु भयो
उडिरहेछ है, फुलबारी उडिरहेछ।